सुन्ने लघुकथा। सुन्ने लघुकथाको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। बुधबारको सुन्ने लघुकथा सहकार्य अङ्कको आज 25औं अङ्क। आज पनि मैले डाक्टर विदुर चालिसेको रातो चामल लघुकथा सङ्ग्रहबाट केही कथाहरू लिएर आइपुगेको छु। यस पुस्तकमा रहेका विभिन्न लघुकथाहरूमध्ये 2वटा लघुकथा हामी हरेक अङ्कमा प्रस्तुत गर्दै आएका छौँ। आजको लघुकथा मैले लिएको छु। यसै पुस्तकमा 100औं पृष्ठमा रहेको लघुकथा छ र यो लघुकथाको शीर्षक कन्त बिजोग रहेको छ। पानी तताएर बाक्लो हुन्छ? बोबो, अब यो स्वाटको कुरै नगर, नरिसाउनु न, संयम हुनुपर्छ। आवेशमा आएर केही फाइदा हुन्छ? जे हुनु भइसक्यो, छोडिदिनु। पल्लो घरको डेरा दिदी अशक्त वृद्धलाई सम्झाउँदै रहेकी थिइन्। ल छोडिदिन्छु, तर आजदेखि म पनि मरेँ होइन। उनीहरूको लेनदेनमा न्याय र अन्यायको के भरोसा थियो र? तर पनि सम्झाउनेहरूको भिडमा वेदनाले छटपट्टिरहेका अलिया आफ्नो दुखेसो पोखेर भटभटाइरहेथे। हेर्दा समाज परिवर्तनको जलप लागेको सामान्य चेतना स्तरलाई पनि व्यवहारमा देखिने रूढ परम्परागत शैलीले खै कानुनले कसरी व्याख्या गर्दथ्यो थाहा छैन। नैतिक जिम्मेवारीमा फसेका अलिया मुक्तता खोजिरहेका थिए, तर बुझाइ अर्कै थियो। जाउँ यो घरमा नबसौँ, बरु अन्तै खोलेसोले खाएर भए पनि बसौँला। हेर्नु, अब बच्चाहरूले पनि टेन्सन लिन थाले। बोल्न नसकेका मधुकर चुपचाप थिए। न यताको समर्थन न उताको बीचमा एक्लो बाबुलाई छोडेर मधुकर अन्तै बसाइ सर्न सक्ने अवस्थामा थिएनन्। तर घरमा बस्न सक्ने अवस्था पनि थिएन। यसकी पनि आमा हो नि त। बिचरीलाई मुख छाड्ने हैसियत कसले दियो यिनलाई? बिछोनामा पल्टिरहेकी जमुना ग्वाँ ग्वाँ गरेर मूर्छित भएर रोइरहेकी थिइन्। सबैको मनको इगो र आवेशले ठाउँ छोडिरहेथ्यो। नातामा पारिवारिक सम्बन्ध भए पनि ठुलै मनमुटाव उनीहरूमा विद्यमान थियो। बोलचाल पनि सबैमा बन्द थियो। एक दिन सामनाको बुढाबुढी साँझमा आए। दर्शन हजुर। जुवाइका लागि सामान्य शिष्टाचारको पनि प्रत्युत्तर आएन। सामना पनि चुपचाप बैठक कोठामा सबैका अगाडि उभिएकी थिइन्। लिलाम हुने भयो रे होइन? दौडदै आएकी पुतलीले सबैलाई सोधी। सब मुखामुख गर्न अनि ओइलिन पनि लागे। लिलामको सूचना विवरणले कसैको मुहार साइज र फरासिलो थिएन। मनमनमा विवाहका लागि प्रयोग भएको बैंक ऋणको जिम्मेवारी विहीनताले लिलाम बिक्री अनिवार्य शर्त बनेको थियो। एकछिनपछि सबै एकै स्वरमा कराउन लागे। हाम्रो कन्त बिजोग हुने भयो। आजकल उनीहरू डेरामा खुब मिलेर बसेका छन्, तर घरबार उनीहरूको कल्पनामा उडिरहेथ्यो। कन्त बिजोग शीर्षकको यो लघुकथा मैले डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रह रातो चामलबाट वाचन गरेको छु। सुन्ने लघुकथा। सुन्ने लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। सुन्ने लघुकथाको यो चरणमा पनि मैले डाक्टर विदुर चालिसेको अर्को लघुकथा लिएर आएको छु र अर्को लघुकथा पनि रातो चामल सङ्ग्रहबाट नै लिएको छु। अब मैले वाचन गर्ने लघुकथाको शीर्षक छ मौखिक पखाला। आरोप लगाउनु वा आरोप खप्नु राजनीतिको प्रमुख धर्म हो। राजनीति गर्ने जति सबै सत्तामा हुँदैनथे, खोले जति पार्टी सत्तामा पनि पुग्दैनथे। तर सत्तामा बसे पनि नबसे पनि
पार्टी वा सत्ता त चलाउनै पर्यो। यस्तो बेलामा नघोकी सुखै नपाइने जुन रोग छ त्यसलाई के भन्ने, नभने बाध्यताको शिकार त्यसै देशद्रोही, आतंककारी। उनीहरू निकै परिस्थितिको विश्लेषणसहित बकबक गरिरहेथे। दुवै पक्षको चिन्ता के थियो र? केवल देशकै त थियो। देशको सपना बोकिरहेका अत्यन्त भावुक प्रवक्ताहरूको प्रश्न प्रतिप्रश्न र उत्तर प्रत्युत्तरहरूको माला गुथिरहेका आम जनमानस भ्रममा परिरहेथे। वास्तवमा देश कसको? सहजै उत्तर पाइरहन्थ्यो जनताको। अरे, यी दुवै पक्ष जनताको पो रहेछन् गाँठे। अल्लारे जीवनको भुक्तभोगीले गुनगुनायो र श्रमका लागि खाडीतिर जान दलाललाई निवेदन चढायो। अब कुनै हालतमा छोडिन्न, सर्च गरेर खोजिन्छ, मेल ठोकिन्छ, जेलमा कोचिन्छ। दम्बका साथ हुङ्कारहरू छायामा खुब देखिन्थे अनि सूचनाले सनसनी लिन्थे। जनताका शत्रुहरूलाई अब कुनै हालतमा छोडिन्न, भौतिक कारबाही गरिन्छ। पर्चा, पाम्पलेट, बुकलेट, परिपत्र अनि केही अफवाह बोक्न चाहने पत्रपत्रिकाका नोटेसनहरू तरङ्ग पैदा गर्दथे। समाधान थिएन, मुखमा पखाला लागेको लागै हुन्थ्यो। समाधान थियो, मुखमा ताला लागेको लागै हुन्थ्यो। देशद्रोही र आतंककारीहरूको एक दिन एउटा रेस्टुरेन्टमा भेट भयो। अघिपछि सुरक्षा दस्ता थिए। दुवैको आगमनसँग वातावरण ऊर्जामय बनेको थियो। कौतूहलता, उत्साह र उत्सुकताले समय सन्नाटामय थियो। हेलो, सन्चै छ? रोग नै के लागेको छ र? आतंक त खुब मच्चाइयो नि, देशद्रोह पनि खुब गरियो नि। यस्ता प्रश्नै प्रश्नको व्यङ्ग्य श्रुतिमा आम्ने सामने गफ चलिरहेथ्यो। हजुर, डिनर तयार भयो। बेराको अनुरोधले उमङ्गित भएका यी जनताका रक्षकहरू सपासप डिनर खाइरहेथे। एकले अर्कोलाई छुरी देखाइरहेका अनि नतर्सिएका प्राणीहरू बीच निकै लामा लामा विवाद र बहसहरू भए अनि उनीहरूका कपाल झरेर खुम्रिसकेका थिए, तर मौखिक पखाला लाग्न छोडेको थिएन। न्युमाथि न्युको अड्को चलिरहेथ्यो। देश अविभाज्य कित्तामा थियो। कान टट्टायो नि, बुझ्नुभयो? खै, पखाला लागेको लागै छ। मौखिक पखाला शीर्षकको यो लघुकथा डाक्टर विदुर चालिसेको रातो चामल संग्रहबाट मैले लिएको थिएँ। विदुर चालिसेको रातो चामलबाट आज हामीले शून्य लघुकथाको सहकारी अङ्कमा 2वटा लघुकथाहरू सुन्यौं। पहिलो चरणमा कन्तबिजोग शीर्षकको लघुकथा सुन्यौं भने दोस्रो चरणमा मौखिक पखाला शीर्षकको लघुकथा सुन्यौं। यी 2 लघुकथाहरूको वाचनसँगै शून्य लघुकथा सहकारी अङ्कको 25औं श्रृङ्खला आजलाई यति मात्रै। 26औं श्रृङ्खलामा अरू कथाहरू लिएर आउनेछु। तबसम्मको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। तपाईँको समय सुखमय रहोस्। नमस्ते। सुन्ने लघुकथा।